मङ्सिर महिनाको अन्त्य हुन लाग्दा राजधानी काठमाडौँदेखि देशभर चिसो बढेको छ। बिहिबार देशको पहाडी र उच्च हिमाली भेगमा मौसम बदली भई केही स्थानमा हिउँ परेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हिमाली भेगहरूमा हिमपात सुरु भएको छ। भूमध्य सागरबाट आएको इरानी र अफगानी वायुको प्रभावले देशभरि मौसममा चिसोपन आएको हो। बिहिबार हुम्ला लगायतका स्थानमा हिउँ परेको खबर आइरहँदा महाशाखाले शुक्रबार तराईमा हल्का वर्षा हुन सक्ने अनुमान गरेको छ। विशेष गरी पश्चिमी उच्च पहाडी तथा हिमाली भूभागहरूमा चाहिँ भारी हिमपातको सम्भावना पनि रहेको छ। यो सँगसँगै पूर्व र मध्यका उच्च पहाडी तथा हिमाली भूभागहरूमा हल्कादेखि मध्यमसम्मको हिमपात हुने सम्भावना देखिन्छ। समग्रमा भन्ने हो भने आजभन्दा भोलि मौसममा चाहिँ अझै बदलीको अवस्था बढी हुन्छ। सामान्यतया काठमाडौँमा मङ्सिर महिनामा चिसो बढ्ने गर्दछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बिहिबार 7.7 डिग्री सेल्सियस तापक्रम रहेको छ। चिसो बढेसँगै हिमाली भेगमा हिमपात हुन थालेको छ। त्यस्तै तराईमा भने चिसोले हुस्सु र तुवालो लाग्न थालेको छ। विशेष गरी आजभन्दा भोलि अझै यो प्रणाली चाहिँ सशक्त भई अझै देशभरि नै लगभग सामान्यदेखि पूर्ण बदलीको अवस्था हुने र उच्च पहाडी तथा हिमाली भूभागहरूमा हिमपात हुने सम्भावना रहेको छ भने केही पहाडी तथा तराईका क्षेत्रहरूमा पनि वर्षा हुने सम्भावना देखिन्छ। चिसो बढेसँगै हिमाली भेगमा हिमपात सुरु भएको छ। मौसम पूर्वानुमान महाशाखाले चिसो बढेसँगै तराई क्षेत्रमा शीतलहर चल्ने अनुमान पनि गरेको छ। यसबाट बच्न महाशाखाले आम नागरिकलाई सुझाव दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा संगम कोइरालाका साथ सृजना मिश्र, काठमाडौँ।